हजुर। तपाईको नाम के हो? मेरो केन्द्र सिंह फ्रुम हो। केन्द्र सिंह फ्रुम। घर चाहिँ तपाईको ताप्लेजुङ बजारमै कि बाहिर? फुनपा 10 अहिले फुनपा 10 साबिक फ्रुम हो। तपाईं कति वर्ष पुग्नु भयो अहिले? म अहिले लगभग 70 वर्ष पुग्नु भयो। 70 वर्ष पुग्नु लाग्नु भयो। अनि तपाईलाई हेर्दाखेरि अहिले यो फुङलिङ बजारमा केही दिन अगाडिदेखि पहिचानवादीहरूको आन्दोलन निरन्तर रहेको छ। हामीले सुन अनुसार दुईजना भाइहरू निर्दोष भाइहरूलाई चाहिँ प्रहरीले रातरात गिरफ्तार गरेर ल्याएर हिरासतमा राखेको छ भनेर सुनेको छ। तपाईँ यो उमेरमा पनि यसरी लगातार रात दिन भनी युवाहरूसँग बराबर कुद्नु भएको छ, तपाईँको यो रहर हो कि तपाईँको बाध्यता हो कि रहर कि के हो यो अलिकति प्रष्ट भनिदिनुहोस् न। यो मैले यो पहिचानको बारेमा अहिलेदेखि नै पहिलेदेखि नै पहिचानमा पहिचान हो आफ्नो पहिचान भनेर खोजिराखेको अलिकति कडा शब्दमा भन्नुहोस् न। पहिचान खोजिराखेको मान्छे हो। त्यसले गर्दाखेरि हिजो अस्ति हामीले एउटा यो योगेश भट्टराईजी त्रिकुमारजी आउँदाखेरि हाम्रो पहिला यो प्रदेश नम्बर 1 को नामकरणको बारेमा हामीले पहिल्यैदेखि उठाइराखेका थियौँ, तर उहाँहरूले कोशी प्रदेश नामकरण गरेको हुनाले हामी त्यहाँदेखि अगाडिदेखि आफ्नो पहिचान त खोजिराखेका थियौँ। त्यो उहाँहरूले अर्कै एउटा कौशिकी ऋषिको नामले उहाँहरूले कोशी प्रदेश राखेको कारणले हामी अझै सशक्त भएर हिँडिराखेका थियौँ। तर फेरि उहाँहरूले एउटा हाम्रो योगेश भट्टराईजीले यो हामीले यो पहिचानवादीहरू केही होइनन्, यिनीहरू एउटा झुन्ड जात पृथकता यी झुन्ड भनेको कारणले हामीले त्यहाँनिर एउटा कालो झन्डा देखाउनेसम्म लागेका थियौँ। तर उहाँहरूको युवा सङ्घहरूले पहिला आफ्नै उनीहरूले गतिविधि देखाएर उनीहरूले त्यहाँ ला तान्ने कसैले कुट्ने भएको कारणले हामीले उहाँहरूले चाहिँ त्यसरी गर्नुभयो, गरेर उहाँहरूले नै अराजकता देखाउनु भयो। अनि उहाँहरूले उल्टै हाम्रा दुईजना भाइ नातिहरूलाई रातारात गएर झुट्टा आरोप लगाएर उहाँहरूलाई ओछ्यानबाट पञ्चायत शैलीभन्दा अझै उहाँहरूले राजा शैलीको पारामा उहाँहरूले समातेर ल्याए, उहाँहरूले एउटा लुगा पनि लाउन नपाए। त्यसकारणले हामी आजसम्म हामी हिजो पनि आन्दोलनमा थियौँ, उहाँहरूले केही कुरा राख्नु चाहेनन्, हाम्रो कुरै सुन्न मागेन। त्यसकारणले हिजो हामीले राजमार्ग मात्रै मेची राजगढ मात्रै बन्द गरेका थियौँ, तर आज हामीले यो मेची राजमार्गदेखि फुङलिङको बजार ठप्प बनाउने हामीले सोच ल्यायौँ। ठिक छ, बन्द आज ठप्प बन्द भएको छ। फुङलिङ बजारको पसल दोकान व्यवसाय गाडी मोटर सबैले हिजो जुन सूचना तपाईँहरूले फालेको सूचनालाई ग्रहण गर्नुभएको छ, साथ सहयोग गर्नुभएको छ। तपाईँको यो जोस, यो उमेरमा तपाईँ आज 70 वर्ष पुगिरहँदाखेरि पनि तपाईँ यसरी युवाहरूसँग दाँजिएर हिँड्नु, तपाईँलाई यो चाहिँ मैले अघि पनि भने रहर हो कि तपाईँको बाध्यता हो, कसरी यो साहस आउँछ तपाईँलाई? यो भनेको हामीले रहर होइन, यो हामी जहिले पनि पिसिने, जहिले पनि हामी यत्तिकै थिचिने। त्यस कारणले गर्दाखेरि हामी बाध्यताले आज यस्तो पुस मङ्सिरको जाडो पुस जाडोमा पनि हामी यसरी हिँडिराखेका छौँ। हामी यति मात्रै होइन, हाम्रो एकमुठी एक थोपा रगत रहन्जेल हामीले यो पहिचानको बारेमा हामी सधैँभरि लड्नेछौँ भन्ने मेरो विचार, र युवाहरूलाई अझै यो विचारमाथि अझै उहाँहरूको मनमा पनि उहाँहरूको मनस्थिति पनि यति बुढो मान्छे पनि लडिराखेको छ, त्यसकारणले हामी अझै जागरुक भनेपछि तपाईँले यो यसरी आफूलाई आत्मबल गिर्न नदिनुको लागि र आफू यति वृद्ध भएर पनि सेतै दारी जुगा कपाल खुलेको छ, 70 वर्ष पुग्नु भएको छ, तर पनि यो तपाईँको बाटो तपाईँले बुझेको पहिचान अस्तित्व के हो भनेर युवा पिँढीहरूले पनि बुझ्युन् होइन तपाईँको भनाइ, र आफ्नो पार्टीभन्दा पनि अलिकति माथि उठाउँ भन्ने जुन तपाईँहरूको आवाज छ, पहिचान बिना
कसैको परिचय बन्दैन, अस्तित्व बिना कसैको इतिहास बन्दैन भनेर जुन तपाईँहरूको आवाजहरू बुलन्द भइरहेको छ, त्यो कुराहरूलाई शिकायत गर्न र सिकुन युवाहरूले भनेर यसरी हिँडिराख्नु भएको छ। यसरी हिँडिराखेको छ। धन्यवाद सेवाहरू सही हो।